पछिल्लो समय प्रहरी कर्मचारीहरू अधिकारको दुरुपयोग गर्दै गलत काम गर्न थालेपछि उजुरीको सङ्ख्या बढ्न थालेको छ गत आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा चार सय चौरात्तर उजुरी परेका थिए भने एक सय छब्बिसजनामाथि कारवाही भएको थियो यस्तै आर्थिक वर्ष दुई हजार पचहत्तर छत्तरमा पाँच सय छैसठीवटा उजुरी परेका थिए तीमध्ये जना उप कारवाही भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ पछिल्लो चार महिनामा प्रहरी विरुद्ध तिन सय बाह्र उजुरी प्रहरी प्रधान कार्यालयको छानबिन प्रधानमा परेका छन् ती उजुरीमा कारवाही भइसकेको छ भने अन्यको छानबिन भइरहेको प्रहरी प्रधान कार्यालयको भनाइ छ यो आर्थिक वर्ष सतहत्तर अठत्तरमा यो यो चार महिनामा हेर्दाखेरि उजुरी परेको छ र यो मात्र अब करिब करिब चार महिनामा मात्र यति छ भने अब अरू आठ महिनामा

एसपी दोया विमल बस्नेत र रामेश्वर यादवमाथि छानबिन सकेर कारवाही प्रक्रिया अगाडि बढाएको प्रदेश ट्राफिक प्रहरी कार्यालय कर्णालीमा हुँदा मात प्रहरी कार्यालयहरूबाट मासिक रकम उठाएको पुष्टि भएपछि एसपी दोया कार्यवाहीमा परेका हुन् कसुरको गम्भीरता अनुसार कारवाही गर्ने हो त्यो अनुसार कारवाही भएका पनि छन् र फेरि प्रहरी कर्मचारी कानुनको उपचार पुन जान सक्ने अवस्थाहरू पनि भएको कारणले अरू निकायबाट पाउने कुरा कुरा एक होला तर पशुको गम्भीरता हेरेर त्यसलाई कारवाही गर्ने हकमा प्रहरी प्रधान कार्यालय एकदमै रूपमा उत्रेको अवस्था पछिल्लो समय प्रहरीका उच्च अधिकारी समेत अनियमितता भ्रष्टाचार लगायतका विभिन्न विवादमा पर्न थालेपछि प्रहरीमाथि नै प्रश्न उठ्न थालेको छ रूपक कुलाल काठमाडौँ